कटुस जस्तो एउटा गेडाभित्र अन्डा पारेर यस्तो लार्भा बनाउँदो रहेछ अनि यो लार्भा चाहिँ यस्तो हुँदो रहेछ है चाहिँ हामीले अरिङ्गल बारुलाको किरा खान्छौँ नि त्यस्तै हुँदो रहेछ होइन यो खाँदा चाहिँ ठ्याक्कै कोकोनट जस्तो हुन्छ अरे अब म खान्छु है यसलाई ए here look here show in the mouth, put it in the mouth. He's eating. Exactly like coconut. Yeah. We did it.